नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई नयाँ सम्वत 2080 सालको आगमन हुँदैछ। तर 2080 साल के कस्तो प्रकृतिको होला, किन कस्तो लिएर यो आउँदैछ, अनि साथसाथै 2080 सालमा कुन कुन राशिहरूको भाग्योदय पनि हुँदैछ र अनि वैशाख महिनामा नै नयाँ संवत्सर प्रारम्भ हुनुको कारण के हो, यस विषयवस्तु लिएर म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ, तपाईँ हामी प्रत्यक्षम ज्योतिषम शास्त्रम जस्तै भूत भविष्य वर्तमानमा विश्वास गर्दछौँ। जहाँ हामी हिन्दू संस्कृति संस्कारमा रहन्छौँ, जहाँ तपाईँ हामीले ज्ञानको मार्गलाई निर्वृत्ति गर्दै अगाडि बढिराखेका छौँ र हामीले हाम्रा सम्पूर्ण कर्महरू यही संस्कार र यही संस्कृति र यही प्रकृतिमै गरिराखेको अवस्था परिस्थितिहरू पनि रहेको छ। जसरी आदिम सृष्टिको कालदेखि नै यो विधा भनेको अटुट रूपमा चल्दै आइराखेको छ। जहाँ सूर्य हुनुहुन्छ, जहाँ चन्द्रमा हुनुहुन्छ, जहाँ अन्य ग्रहहरू जुन रहनुभएका छ, ती सम्पूर्ण ग्रहको मानवमाथि पर्ने प्रभाव र मानवमाथि पर्ने प्रभावमा एउटा नकारात्मक प्रभाव र एउटा सकारात्मक प्रभावको क्रमहरू रहन्छ। त्यो सकारात्मक प्रभाव कस्तो तरिकाले पर्ला त र अनि नकारात्मक प्रभाव कसरी पर्न सक्ला र अनि त्यो नकारात्मक प्रभावहरूलाई तपाईँ हामीले कसरी हटाउन सक्दछौँ, यस्ता विधाहरू भनेको निकै आवश्यकता र निकै अप्ठ्यारा परिस्थितिहरूको विषयबाट गुज्रिएको अवस्थाहरू हुन्छ। दर्शकवृन्द, तसर्थ यो विधा विशेष गरेर पूर्वीय दर्शनमा भने बढी पाइन्छ। कतै कतै पाश्चात्य मुलुकहरूमा भने अहिले आधुनिक युगमा ज्योतिषशास्त्र भनेको त्यस्तो शास्त्र हो। यो संस्कार र यो संस्कृति भनेको चाहिँ आदिम सबभन्दा पुरानो, जसलाई हामीले सनातनीको रूपमा मान्दछौँ। अहिले धेरै धर्म र धेरै संस्कार र धेरै पद्धतिहरूको विकास भइराखेको अवस्था रहेको छ। समय सँगसँगै राम्रो पक्ष र नराम्रो पक्षको आगमन पनि भइराखेको छ र त्यो आगमनको क्रममा हामीले राम्रो चिजलाई समात्ने या नराम्रो चिजलाई समात्ने, दर्शकवृन्द, त्यो समात्दाखेरिको अवस्था र परिस्थितिहरूमा त्यसबाट पाउने सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्तिको पक्ष र परिस्थितिहरू कसरी अगाडि बढ्न सक्लान् त दर्शकवृन्द हो। अब हामी 80 को सङ्घारमा उभिसकेका छौँ, जसले गर्दाखेरिको अवस्थामा दर्शक राजा बुध र अनि शुक्र मन्त्रीको रूपमा आगमन भएको कारणले गर्दा बुध जुन लग्नेश भएको कारणले गर्दा जुन लग्नेश बुध कर्मेशको साथसाथै अष्टम स्थानमा गएर बस्दाखेरिको अवस्थामा दर्शकवृन्द, जस्तै 80 साल बुध ग्रहको प्रत्यक्ष रूपमा हेर्नुपर्दा करिबन 3-4 विधाहरूमा त्यति सकारात्मक ऊर्जा शक्तिहरू देला जस्तो अवस्था छैन भने अरू विधा र अरू परिस्थितिहरूमा भने सकारात्मक दिन सक्ने अवस्था छ। जस्तै पहिला राम्रै विषयवस्तुलाई केलाउनु पर्दाखेरिको पक्षमा भने जस्तै छात्र छात्राहरूको विद्या बुद्धि यस कृतिहरूमा सम्मानित र अनि साथसाथै छात्र छात्राहरूको शिक्षामा भने राम्रो अवस्था परिस्थितिहरू रहन सक्ने बुधको प्रत्यक्ष रूपमा रहने र शुक्र पनि दर्शकवृन्द जसरी 9औं स्थानमा गएर स्वगृही भएको कारणले गर्दाखेरि मन्त्री ग्रहको रूपमा शुक्रले पनि आइटी टेक्निकल इन्जिनियरिङ फिल्डमा भने छात्र छात्राहरूले विश्व परिप्रेक्ष्यमै छलाङ मार्न सक्ने अवस्था परिस्थितिहरू पनि रहेको छ। र दर्शक, त्यसै गरी शुभ माङ्गलिक कार्यहरू जहाँ धार्मिक कृत्यहरू हुने, जस्तै जुनसुकै पन्थ भए तापनि भनाइको तात्पर्य जो हिन्दू मार्ग, जो बौद्ध मार्ग, जो जैन मार्ग या क्रिस्चियन या मुस्लिम मार्गमा जो जस्तो तरिकाले हुनुहुन्छ भने पनि यी धार्मिक कृत्यहरूको कारणले गर्दा समाजलाई शुद्धिकरण र समाजलाई सामञ्जस्यता कायम गर्ने र समाजलाई कतै आधुनिक युगबाट बचाउनको लागि जुन कि ट्रेडिसनल परम्पराहरूको लागि रक्षा गर्दै धार्मिक कृत्यहरूबाट भने मन उत्साह उमङ्ग र रोगव्याधहरूको दूरको क्रमको पक्षहरू पनि रहेको अवस्था देखिएको छ दर्शकवृन्द। र अर्को सकारात्मक पक्षमा भने जल अर्थात् जुन कि 9औं स्थानको मालिकले जस्तै पानीको वर्षातको क्रम रहने भएको कारणले गर्दाखेरि चाहे विश्व परिप्रेक्ष्यमा कतै अनावृष्टि कतै अतिवृष्टि रहे तापनि जुन कि कृषि कर्म गर्ने कृषिजन्य कार्यहरूको लागि भने निकै अन्न अनाजको उत्पादनको क्रम बृहस्पतिले दिने रहेको छ र शेष पनि बृहस्पति नै रहेको कारणले गर्दा फलफुलहरूको र अनि सागसब्जीहरूको उत्पादकत्व भने यो साल निकै राम्रो तरिकाले बढ्न सक्ने अवस्था परिस्थितिहरू चाहिँ रहेको छ दर्शकवृन्द। यो खुसीको कुरा पनि हो, जहाँ जलेश
जुन कि जलको वर्षातको क्रम भइसकेपछि अनाजहरू उब्रिन्छन्। ती उब्जिसकेपछि खाद्यान्नका चिजहरूमा भने तपाईँ हामीले खरिदको क्रममा सस्ता चिजहरू प्राप्त गर्न सक्छौँ। तर दर्शकवृन्द, यसको विपरीत क्रममा विलासिताका सरसामग्री शनि ग्रहको कारणले गर्दाखेरि दर्शकवृन्द भाव वृद्धिहरू देखिन्छन्। जस्तै मोटर साधनहरू, मोबाइल इत्यादि जुन भेहिकलहरू सम्बन्धीका भाव वृद्धिका योगहरू पनि देखिएको छ। र अनि साथसाथै कतै कल झगडाका योगहरू पनि राहु ग्रहको प्रभावको प्रत्यक्ष प्रभावले गर्दाखेरि लडाइँ झगडाका योगहरू पनि नहोला भन्न सकिन्न। कतै कतै पश्चिमा मुलुकहरूमा भने अशान्तिको वातावरणहरू भने सृजना हुन सक्ने अवस्था परिस्थितिहरू पनि रहेको छ। तसर्थ राहु कतै म्लेच्छ ग्रहको रूपमा पनि नि मानिने भएको कारणले गर्दाखेरि दर्शकवृन्द, जुन कि कार्यमा बाधाहरू, कार्यमा अडचन र कार्यमा कतै कतै पीडाका पक्ष परिस्थितिहरू नहोला भन्न सकिन्न। र खानपानको अवस्था परिस्थितिले गर्दाखेरि भाइ बहिनी परिवारहरू बिचमा कल झगडाका योगहरू देखा परेका छन्। कारण किन भन्नुहुन्छ भने राहुले खानपानमा जस्तै सुरादेखि लिएर जुन मदिरासम्मका पानको कारणले गर्दाखेरि नि त्यो खालको पीडाका पक्ष र परिस्थिति भने 80 सालमा देखा परेको छ। दर्शकवृन्द, यसमा यहाँले निकै विचार र निकै विवेक पुर्याएर नै कर्मलाई भने अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। राजा बुध र अनि मन्त्री शुक्र दुईवटा ग्रहमा बुधलाई स्वयं मिथुन र अनि साथसाथै कन्या राशिको स्वामीको रूपमा मानिने भएको हुनाले कन्या र मिथुन राशिवाला व्यक्तिहरू जुन जुन अवस्था र जुन जुन परिस्थितिमा हुनुहुन्छ भने उहाँको जीवनयापनको क्रमलाई सहजताका साथ राम्रो सफलता र राम्रो उन्नति प्रगति बन्न सक्ने अवस्थाहरू देखा परेको छ। हुन त जन्म लग्न कुण्डलीको आधारलाई मूल्याङ्कन गर्दै ग्रह गोचरको पक्षहरूबाट मूल्याङ्कन भने गरिन्छ। दर्शकवृन्द, त्यो मूल्याङ्कनको पक्ष सँगसँगै पनि आफ्नो स्वामी राजा हुँदाखेरिको पक्षमा भने केही न केही सकारात्मक ऊर्जा शक्ति, सकारात्मक परिस्थिति र सकारात्मक वातावरणको पक्ष र परिस्थिति भने अवश्य पनि प्राप्त भएर जान्छ। दर्शकवृन्द, एक र दोस्रो पक्षमा दर्शकहरू यहाँहरूलाई बिन्ती बिसाउनु पर्दाखेरिको अवस्थामा वृष र अनि तुला राशिको स्वामी शुक्र मन्त्री हुँदाखेरिको अवस्थामा भने बुधलाई उचित सल्लाहको पक्ष रहने भएको हुनाले वृष राशि र तुला राशिवाला जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि पनि 80 साल निकै उत्कृष्टता र निकै राम्रो र निकै सबल र निकै सहजताका साथ बित्न सक्ने अवस्था परिस्थितिहरू देखा परेको छ। तसर्थ जति पनि महानुभावहरूले जस्तै प्रत्यक्षम ज्योतिषम शास्त्रमलाई यदि विश्वास जसले गर्नुहुन्छ, जसले आफ्नो भूत र भविष्यको लागि थोरै ज्ञान गर्नुहुन्छ भने दर्शकवृन्द, पक्कै ग्रहले देखाएको मार्गलाई यदि तपाईँ हामी अभिप्रेरित भयो गर्न नहुने कर्मलाई तपाईँको चाहिँ प्रधानता मान्दै यदि हामीले नराम्रा कर्महरूलाई छोड्दै राम्रा कर्महरूलाई यदि अगाडि बढायौँ भने सायद जीवनयापनको क्रममा त्यसरी असहजता, त्यसरी अप्ठ्यारोपना, त्यसरी पीडापना, त्यसरी समस्याकापना र कतै त्यस्तो खालको अडचन र दुविधाको पना भने अवश्य पनि पर्दैन। दर्शकवृन्द, ती विधा र ती विधानहरूलाई अगाडि बढाउँदै जाँदाखेरिको पक्षमा ग्रहले तपाईँ हामीलाई अवश्य पनि सकारात्मक पक्ष दिन्छ। दर्शकवृन्द, तसर्थ त्यो सकारात्मक पक्षमा सूर्य ग्रहको सम्पूर्ण 12 राशिहरूको क्रमको पक्षहरूलाई 80 सालभरि नै सकारात्मक ऊर्जनशील शक्ति दिने भएको हुनाले जुन कि सूर्यको गति सँगसँगै दर्शकवृन्द जस्तै कतै रोगव्याधका क्रमहरू, भोगक्षय, अनावृष्टि, अतिवृष्टिका योग र अनि साथै शनि युक्त भएको कारणले गर्दा दैवीय प्रकोपको क्रमहरू नबल्ला भन्न सकिन्न। दर्शकवृन्द, त्यसको लागि दैवीय प्रकोपको क्रमको पक्षमा भने कतै तपाईँ हामीले रोकेर रोक्न नसक्ने विधाहरू पनि हुन सक्छन्, कतै रोकेर रोक्न सक्ने विधाहरू पनि हुन सक्छन्। ती विधिविधानहरूलाई तपाईँ हामीले अपनाउनु पर्ने रहन्छ। तसर्थ हिन्दू संस्कृति संस्कार अनुसार ग्रहहरूले दिएका कतै नेगेटिभ पक्षहरू जस्तै भनौँ नकारात्मक पक्षहरूलाई चाहिँ सकारात्मक पक्षहरूमा लिएर आएर सकारात्मक ऊर्जनशील शक्ति बनाउनको लागि तपाईँ हामीले हरहमेशा त्यो प्रयास भने गर्नुपर्ने अवस्थाहरू रहन्छ। तसर्थ ग्रह त्यस्तो ग्रह हो जुन कि पृथ्वीलाई नै ग्रहकै रूपमा मानिन्छ, जुन कि यी 9वटा जुन ग्रहहरू रहेका छन् ती पञ्चतत्त्वमा आधारित छन्। दर्शकवृन्द, ती पञ्चतत्त्वमा आधारित तपाईँ हामी जुन आज पृथ्वीमा रहेका छौँ, जहाँ तेज, जहाँ हावा, जहाँ वायु अर्थात् जहाँ तपाईँ हामी अग्नि तत्त्वदेखि लिएर सम्पूर्ण तत्त्वमा जुन रहेका छौँ त्यो तत्त्व तपाईँ हामीसँग नै समाहित रहेको छ। तसर्थ त्यो तपाईँ हामीसँग समाहित रहेको तत्त्वको लागि सकारात्मक ऊर्जनशील बनाउनको लागि दर्शकवृन्द तपाईँ हामीले सच्चा कर्म भने गर्नुपर्ने हुन्छ। जसरी कर्मण्डे वाधिकर्माणि मा फलेषु कदाचन, अर्थात् जुन हामीले कर्म गर्छौँ त्यो कर्मको सकारात्मक ऊर्जनशील शक्तिमा प्राप्त हुनको लागि अर्थात् सकारात्मक सरसहयोग र वातावरणहरूको प्राप्तिहरूको लागि, आर्थिक मजबुती र आर्थिक समृद्धि र आर्थिक सबलीकरणको लागि
काम कमाई र उन्नति र समृद्धि प्राप्त गर्नको लागि, मान सम्मान इज्जत र प्रतिष्ठाहरू प्राप्त गर्नको लागि, अर्थात् जुन काम हामीले गर्छौँ त्यो कामबाट हामीले फाइदा लिनको लागि, अर्थात् जुन विधामा हामी अगाडि बढ्छौँ त्यो विधाबाट जहिले पनि ऊर्जनशील शक्ति बन्नको लागि र त्यो ऊर्जनशील शक्ति सँगसँगै आउँदो भनौँ न सन्ततिहरूको लागि पनि सत्मार्ग अभिप्रेत गर्नको लागि तपाईँ हामी हरहमेसा दौडधुप गरिराखेका छौँ। त्यो हरहमेसा तपाईँ हामीले त्यो विधा पहिलाउन खोजिराखेका छौँ। तर त्यो विधालाई हामीले पहिलाउँदै पनि कहिलेकाहीँ पछाडि परिराखेको अवस्था पनि रहेको छ। तसर्थ त्यो पछाडि नपरोस् भन्नकै लागि दर्शकबिन जुन कि उत्तिष्ठ स्तिष्ठ गोविन्द भनेर भनिन्छ, उठ जाग र अनि आफ्नो कामको लागि अगाडि बढ तिमी, जुन कि बिना कार्य भाग्य बन्न सक्दैन। थोरै भाग्यमा केही लेखेको यदि छैन भने त्यो कार्यमा पनि त्यो विलीनता रहन सक्ने भएको कारणले गर्दा महानुभावहरू तपाईँ हामीले त्यसलाई मूल्याङ्कन गर्दाखेरिको अवस्था र परिस्थितिमा ग्रहले दिएको सत्मार्गलाई पक्कै पनि दर्शकबिन 80 साल सकारात्मक भएर आउने अवस्थाहरू देखिन्छ। र अनि साथसाथै यसमा नराम्रो पक्षहरूमा दर्शकबिन जस्तै अब भनौँ न सालभरिको राशिलाई निर्धारण गर्दाखेरिको अवस्थामा बृहस्पति, शनि, राहु र केतु यी चारवटा ग्रहको सम्मिश्रणताका साथ एक सालको वार्षिक राशि भने निर्माण हुन्छ। अर्थात् वार्षिक राशि फलको के कस्तो छ भन्ने कुरा चाहिँ यी चारवटा राशिहरूले दिन्छन्। तसर्थ यी चारवटा ग्रह गोचर र चारवटा ग्रहको पक्षहरूबाट नै राशिको क्रमहरूमा प्रत्यक्ष रूपमा परोक्ष रूपमा अर्थात् तपाईँको चाहिँ प्रभावहरू बनाइराखेको अवस्था र परिस्थितिहरू चाहिँ रहन्छन्। त्यो परिस्थितिहरूको लागि हृदयङ्गम गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा हरहमेसा दर्शकहरूले मनन र चिन्तन गर्नुपर्ने विधा र विषयवस्तुहरूको पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउँदाखेरि कतै कतै त्यो परिस्थितिहरूमा चाहिँ दर्शकबिन शनि नकारात्मक परेको कारणले गर्दा दुर्घटनाका योगहरू बन्ने छन्, अनावृष्टि र अतिवृष्टिका योगहरू बन्न सक्ने छन्। कुम्भ राशिभरि नै शनि बसेको कारणले गर्दाखेरि जुन कि मकर र मीन राशिवाला व्यक्तिहरूको लागि साल त्यति उत्कृष्टता र त्यति सहजता, त्यति सफलता र त्यति सहज बनेर जाने खालको अवस्था परिस्थितिहरू चाहिँ कमै रूपमा रहन सक्ने अवस्था रहेको छ। त्यो कमी र त्यो अप्ठ्यारो र त्यस्तो विधा र विधिहरूको लागि दर्शकबिन शनिबाट आउने केही नकारात्मक प्रभावहरूलाई तपाईँ हामीले ओम सम शनिश्चराय नमः जो कुम्भ र मीन राशिवाला व्यक्ति हुनुहुन्छ उहाँहरूले यसलाई दैनिक प्रातः समयमा जप्नुभयो भने नराम्रो ऊर्जा शक्ति हटेर राम्रो ऊर्जा शक्तिको आगमन हुने छ दर्शकबिन। र अनि त्यति मात्र नभएर यहाँले सबभन्दा महत्त्वपूर्ण मन्त्र रुद्र गायत्री मन्त्रलाई ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात् यो मन्त्रलाई यहाँले जुन कि शनिको गलत प्रभाव हटाउनको लागि दर्शकबिन कति राशिलाई अढैया छ, कति राशिलाई मध्य 7.5 छ, कतिलाई अन्त 7.5 को पक्षहरू पनि रहेको छ। तसर्थ यी हटाउनको लागि यहाँले यो मन्त्र जुन कि उल्लेखित मन्त्रलाई यदि जप गर्नुभएको खण्डमा नराम्रो ऊर्जा शक्ति कटेर जान्छ दर्शकबिन। र यो भयो उपाय। र यो सँगसँगै दर्शकबिन अब यहाँलाई सर्वविदित छ प्रत्येक संवत्सर सँगसँगै दर्शकबिन जुन कि हाम्रो वार्षिक रूपको जुन भनौँ न संवत्सर परिवर्तन हुन्छ त्यो संवत्सर सँगसँगै हाम्रा सालहरू परिवर्तन भएर जाँदछन्। कतिपय विधि विधानमा हेर्नुपर्दा बौद्ध परम्परा अनुसार एक साल भनौँ न फरक प्रकृतिले फरक महिना अनुसार सालको परिवर्तनताको योगहरू बनिराखेको छ। जसरी हामीले जैन परम्परा अनुसार जैन प्रकृतिमा त्यही अनुसारको सालहरू परिवर्तन छन्। जस्तै भनौँ न ईस्वी सन अर्थात् तपाईँको चाहिँ मुस्लिम परम्परा अनुसार हिजरी सम्वतहरू पनि फरक फरक महिना अनुसार परिवर्तन भएको अवस्थाहरू रहेको छ। तर त्यो भने हाम्रो संस्कृति संस्कारमा मेल खाइराखेको अवस्था चाहिँ होइन कि जस्तो पनि महसुस लाग्छ। तसर्थ त्यसलाई मेल खाने विधाको पक्षमा यहाँलाई वैशाखबाट नै नववर्ष प्रारम्भ किन त भन्ने कुरा पनि जिज्ञासा रहन सक्छ। जस्तै हामी धेरै पथ पन्थहरूमा पनि छौँ, हामीले विभिन्न विधाहरूलाई विश्वास गर्छौँ। त्यो विभिन्न विधा र विभिन्न प्रकृतिहरूलाई विश्वास गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने कतै त्यो खालको अवस्था, त्यो खालको परिस्थिति र त्यो खालको वातावरणहरूलाई हृदयङ्गम गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा सरसर्ती हेर्दाखेरि दर्शकबिन कतै कतै यो अहिलेको जुन वसन्त ऋतुको एक त आगमनको क्रम र अनि विक्रम सम्वत विक्रमादित्य नाम गरेका राजाले जुन संवत्सर जुन वैशाख 1 गतेबाट जुन प्रारम्भ गर्नुभयो यो नै सबभन्दा उत्कृष्ट मानिएको छ। हुन त कल्प पछि भेद पछि र समय पछि नै अलिक फरक त हुनसक्छ, तर हामीले युगीन
युगीन कालीनलाई सरसर्ती हेर्दाखेरि सत्य, त्रेता, द्वापर र कलीको क्रमहरूलाई हेर्दाखेरि पनि वैशाखबाट नै मेषमा सूर्य प्रवेश हुनु र वैशाखको प्रारम्भ हुनु, चैत्र शुक्ल नवमीको दिनमा भगवान स्वयं रामचन्द्र मर्यादा पुरुषोत्तम 7औं अंशावतारको रूपमा प्राकट्यको रूपमा हुनु र तत्पश्चात दर्शकबिन त्यसै गरी फेरि हनुमानजीको प्राकट्यता हुनु अनि तत्पश्चात नै तपाईको चाहिँ आदिम सृष्टिको क्रम रहेको हुनाले नै वैशाख 1 गतेलाई नववर्षारम्भ नै उचित मानिएको छ। र त्यो सँगसँगै दर्शकबिन अर्को थोरै तपाईँ हामीले केही विचार पनि पुर्याउनु पर्ने छ। वैशाखमा नववर्षारम्भ प्रारम्भ हुनुमा एक त वसन्त ऋतु र त्यसमा पनि यहाँले देखिराख्नु भएको छ जुन कि चराचुरुङ्गीहरूको त्यस्तो प्रकारको आवाजहरू सुन्नुहुन्छ जहाँ वसन्त ऋतुको आगमन सँगसँगै ती आवाज तपाईँ हामीले कुहु कुहुका आवाजहरू सुन्न पाउनेछौँ। र अनि बोट वृक्षहरूमा पनि नवीनतम पालुवाको आगमनको योगहरू पनि जुन बनिराखेको छ तपाईँले देखिराख्नु भएको छ जुन कि पतझडको क्रममा फागुन महिनामा हुँदै चैत्र शुक्ल पक्ष प्रतिपदाबाट प्रारम्भ हुँदै तपाईको चाहिँ जुन पतझड भएका जुन चराचुरुङ्गीहरू पनि टाढा भागिराखेको अवस्थामा बिस्तारै बिस्तारै तपाईको चाहिँ आगमनको योगहरू पनि बनिराखेको छ जुन कि संवत्सर भनेकै त्यसको परिवर्तनको योग हो दर्शकवृन्द, जुन कि परिवर्तनको समयको हो यो। जसरी हामीले पुरानो संवत्सरलाई हामीले बिदाई गर्दै नयाँ संवत्सरको आगमनमा हामीलाई प्रकृतिले पनि त्यो पूर्ण रूपमा सिकाइराखेको अवस्था पनि रहेको छ। तसर्थ जुन कि वैशाख शुक्ल पक्ष मा सरसर्ती हेर्दा प्रतिपदादेखि लिएर पूर्णिमा पर्यन्तसम्म दर्शकबिन जुन कि हामीले ठुल्ठुला पर्वहरू र अनि त्यसमै ठुल्ठुला ऋषि महर्षिहरूको प्राकट्यता शुक्ल पक्षमा र अनि साथै त्यसमा जुन कि विद्वान र विदुषीहरूको पनि प्राकट्यताको क्रम शुक्ल पक्षमा देखिन्छ र अन्तमा गएर पूर्णिमाका दिनमा दर्शकबिन्द बुद्धको प्राकट्यता सँगसँगै यो नयाँ संवत्सरको आगमनको सूचकाङ्क पनि त्यसरी देखिएको छ। तसर्थ वैशाख शुक्ल प्रतिपदाबाट तृतीयामा स्वयं यहाँले अक्षय तृतीयाको रूपमा भगवान साम्ब शिवजीको जुन कि विवाहको क्रम अर्थात् प्राकट्यताको क्रमको रूपमा पनि मानिन्छ र अनि त्यसै गरी सृष्टि आरम्भको सत्ययुगको पनि यही बेलाबाट चाहिँ प्रारम्भ भएको छ वैशाख शुक्ल तृतीयाबाट दर्शकबिन। त्यो भएको हुनाले सूर्यमानको गति सँगसँगै दर्शकबिन जुन कि गति दुई प्रकारका रहेका छन् यहाँलाई सर्वविदित छ। सूर्यमानको गतिले पनि वैशाखलाई मेषको रूपमा मानेको छ। त्यसै गरी पनि दर्शकबिन जस्तै हामीले वेस्टर्न पद्धतिमा जुन राशि अहिले निर्धारण गरिएको छ त्यो राशि पनि 1 महिना पर्यन्तसम्म सूर्यको गति पनि अप्रिल मार्चबाट नै त्यसरी लिएको अवस्था पनि रहेको छ जुन कि सूर्यको र चन्द्रमाको गतिको क्रमको सम्मिश्रणताद्वारा नै दर्शकबिन जुन कि राशिको निर्धारणको क्रम जुन रहेको छ तपाईँ हामी भने पूर्वीय दर्शनमा विश्वास गर्ने भएको हुनाले चन्द्रमाकै गतिलाई तपाईँ हामीले लिन्छौँ दर्शकबिन। तसर्थ चन्द्रमाको गति शुक्ल पक्ष प्रतिपदाबाट प्रारम्भ भएर जुन एवं क्रम बिस्तारै बढ्दै जान्छ र जसरी 365 दिन व्यतीत गर्दाखेरिको पक्षमा सूर्यमानको गति अनुसार वैशाखको 1 गतेलाई नववर्षारम्भको क्रम मानिएको हुनाले 12वटा राशि मध्येमा मेष राशि पनि वैशाखबाट प्रारम्भ वृष मिथुन कर्कट सिंह हुँदै मीन चैतमा समाप्त हुन्छ र अनि दर्शकबिन 6 ऋतु अन्तर्गत सबभन्दा उत्कृष्ट ऋतु र पहिलो ऋतुको रूपमा पनि वसन्त ऋतुलाई नै मानिन्छ दर्शकबिन। त्यो भएको कारणले गर्दा वसन्त ऋतुको आगमन, सूर्यको गतिको आगमन र अनि साथसाथै सूर्यले एक एक महिनामा राशिको परिवर्तनको क्रममा जुन कि मेषबाट वृषमा प्रवेश, वृषबाट मिथुनमा प्रवेश गर्दै मीनमा गएर समाप्तिको क्रमको पक्षहरू पनि त्यसरी रहन्छ दर्शकबिन। ती क्रम र ती विधि र ती विधानहरूलाई सरसर्ती हेर्दाखेरि दर्शकबिन जुन कि नववर्षारम्भ नै यही वैशाखमा नै बढी उचित र उपयोगी मानिन्छ र प्रकृतिले पनि तपाईँ हामीलाई त्यस्तै प्रकार र त्यस्तै प्रकृतिहरू पनि दिएको छ। र साथसाथै सौर्यमण्डलको अधिपति ग्रह बृहस्पति ग्रहको क्रमलाई पनि हेर्नुपर्दा दर्शकबिन जुन कि बृहस्पति देवताका गुरुको रूपमा मानिन्छन् र देवताको गुरुमा रहने जुन भनौँ न वर्षै पछि जुन राशिको परिवर्तनका क्रमहरू पनि यसरी प्रारम्भ भएको छ र अनि यसमा वैशाख स्वयं भगवान श्री विष्णुको महिनाको रूपमा पनि मानिन्छ जसलाई माधव नारायणको रूपमा पनि मानिएको
रहेको छ। तसर्थ वैशाख त्यति उत्कृष्ट र त्यति सान्दर्भिक भएकै कारणले गर्दाखेरि नै नववर्षारम्भ प्रारम्भ भएको मानिने भएको हुनाले दरो प्रमाणका साथ दर्शकहरूलाई बिन्ती बिसाउनु पर्दाखेरि अब अरू जुन प्रचलनमा आएका छन् त्यो प्रचलनलाई पनि हामीले त्यस्तो नराम्रो भनेर भन्न खोजेको होइन, तर पनि दर्शकबिन कहिलेकाहीँ कतै कतै तपाईँ हामीमाथि त्यस्तो खालको केही अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा भनाइ र अप्ठ्यारो परिस्थिति र कतै पञ्चाङ्गको परिवर्तनता, कतै क्यालेन्डरको परिवर्तनता र कतै त्यस्ता खालका विषयवस्तुहरू पनि तपाईँ हामी समक्ष आइराखेको अवस्था पनि रहेको छ र कतै त्यो आउँदाखेरिको अवस्था परिस्थितिमा हामीले परिवर्तन गर्दाखेरि त्यो परिवर्तन समय सापेक्ष र समय सान्दर्भिक मिल्ने जस्तो अवस्था परिस्थितिहरू चाहिँ देखिँदैनन्। त्यो नदेखिने भएकै कारणले गर्दा वैशाखलाई नै नववर्षारम्भको समय मानिएको छ दर्शकबिन। तसर्थ नववर्षारम्भको समयमा अब तपाईँ हामीले जुन कि अब महिनाकै क्रममा हेर्नु पर्दाखेरि वैशाख ज्येष्ठ असार यी 3 महिना राजनीतिक र सामाजिक क्षेत्रमा केही अप्ठ्यारा परिस्थितिहरू पनि देखिएको छ सरसर्ती यहाँहरूलाई भन्नुपर्दा। र अनि साथसाथै दर्शकबिन यसमा कतै शुभ माङ्गलिक कार्यहरूका क्रमहरू अत्यन्तै अत्याधिक विश्व परिप्रेक्ष्यमा बढ्ने अवस्था पनि रहेको छ। यी 3 महिनामा कति अनावृष्टि र कति अतिवृष्टि र कतै अलि थोरै भूक्षयका योगहरू पनि बढ्ने छन्। नयाँ सवारी साधनका खरिद बिक्रीका योगहरू पनि बन्न सक्ने अवस्था पनि रहेको छ। र त्यसै गरी दर्शकबिन जसरी साउन भाद्र महिना र अनि आश्विन महिनामा भाव वृद्धिका योगहरू शुक्र ग्रहले दिएको छ। अनि साथसाथै राहुको कारणले गर्दाखेरि दैवीय प्रकोपहरू भयो अर्थात् दुर्घटना र कतै कतै अप्रिय घटित घटनाहरू पनि रहन सक्नेछ। छात्र छात्राहरूलाई देशभन्दा बाहिरका योगहरू पनि बन्न सक्ने अवस्थाहरू पनि रहेको छ साउन भदौ र असोज महिनामा। अनि साथै कार्तिक मङ्सिर र पुष महिना दर्शकबिन जुन कि कतै यो भाव वृद्धिका योगहरूको कारणले गर्दाखेरि कतै लडाइँ झगडाका पक्ष र परिस्थितिहरू पनि बन्न सक्नेछन्। एक आपसमा राज्य बीचहरूमा केही टकरावका योगहरू देखा पर्न सक्ने अवस्था पनि रहेको छ। ठुलो राज्यले सानो राज्यहरूलाई कतै अप्ठ्यारा परिस्थिति र राजनीतिक सामाजिक क्षेत्रहरूमा पीडादायक समयहरू पनि बन्न सक्नेछन्। धार्मिक कृत्यहरू भने बढेर जाने अवस्थाहरू रहेको छ। र दर्शकबिन जस्तै विलासिताका सरसामग्री भने यी 3 महिनाहरूमा बढी खरिदको क्रम र पक्षहरू रहन सक्नेछन्। त्यसै गरी माघ फागुन र चैत 80 सालको क्रमको पक्षमा 3वटा विधाबाट राम्रो देखिएको छ। जस्तै छात्र छात्राहरूमा विद्या बुद्धिहरूको क्रमहरू बढेर जाने अवस्था रहेको छ। धार्मिक कृत्यहरू बढेर जानेछन्। कतै दुर्घटना, कतै दैवीय प्रकोप र कतै अनावृष्टि र भूक्षयका योगहरू रहने भएको हुनाले समष्टिगत रूपमा राजा बुध र शुक्र मन्त्रीको रूपमा रहँदाखेरि दर्शकबिन तपाईँ हामीले सकारात्मक इनर्जी प्राप्त गर्न सक्ने भएको कारणले गर्दाखेरि राष्ट्र र राष्ट्रियताको क्रममा राजनीतिक कर्मीहरूले यदि सकारात्मक बुध र शुक्रको जसरी नै यदि कार्य गरिदिनु भएको हुनाले समष्टिगतमा त्यति नराम्रा पक्ष र परिस्थितिहरू नरहने भएको हुनाले दर्शकवृन्द आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।